मा एउटा विशेष गरी एकता शिशु निकेतनमा एकजना शिशु भन्दा पनि उमेर बढी भइसकेको र नाबालिका चेली मृत अवस्थामा फेला पर्यो। पछिल्लो समय परिवारले यसलाई बलात्कारपछिको हत्या हो भनिराखेको अवस्था छ। यस विषयमा कानुनी पाटाहरू अब कसरी अगाडि बढ्न सक्छन् भन्ने विषयमा कुराकानी गर्नको निम्ति पूर्व डिएसपी केपी शर्मा पन्त सर स्वागत छ। नमस्कार, धन्यवाद। जय जननी, जय माता। पछिल्लो समय तपाईँले पनि यो घटनालाई निहालिराख्नु भएको छ। पछिल्लो समय एकदमै चर्चामा छ, विशेष गरी चितवनको रत्ननगरको एउटा स्कुलमा आफ्नो होस्टेलमा बस्दै गरेको चेली चाहिँ मृत अवस्थामा फेला पऱ्यो, जसले चाहिँ मृत्यु के हो, आत्महत्या किन के को लागि गर्ने भन्ने पनि नबुझेको चेलीले आत्महत्या गर्यो भनियो, तर उहाँलाई बलात्कारपछि हत्या गरियो भन्ने परिवारले आरोप लगाइराख्नु भएको छ। तपाईँको विश्लेषणमा यो के हो सर, आत्महत्या हो कि हत्या हो? यो यस्ता घटनाहरू समाजमा दिनानुदिन वृद्धि हुनुले सामाजिक चाहिँ परिदृश्य एउटा चाहिँ अधोगतिमा गएको अवस्था पक्कै पनि विद्यमान हो। विगतमा अब निर्मला पन्त लगायतका केही घटनाहरू पनि चाहिँ अलिक के छन् भन्दा अनुसन्धान हुन नसकेको एउटा विद्यमान अवस्था पनि छ। यसै गरी विगतमा सोह्र खुट्टेमा एउटा स्कुलमा त यस्तै प्रकारको घटना भयो, त्यहाँ द्वन्द होइन भनौँ आयोजन जस्ता लाठीचार्ज जस्ता कुराहरू भएको कुराहरू पनि स्कुलमा। यो रत्ननगरमा भएको एकता अब जुन विद्यालय छ निकेतन बोर्डिङ स्कुल रत्ननगर दस चितवनमा, यसमा के भइदियो भन्दाखेरि अब ती चाहिँ बालिका 14 वर्षीय नाबालिका हुन् उनले चाहिँ अध्ययन चाहिँ के भन्दा भनौँ 8 क्लासमा पढ्ने गरेकी थिइन्। त्यसैमा बुवा आमाको पनि सम्बन्ध विशेषका परिस्थिति पनि बाट पनि उनी पीडादायी भूमिकामा रहेको अवस्था पनि थियो। त्यतिकैमा त्यहाँ के छ भन्दा तपाईँ चाहिँ छात्रा होइन जुन भनौँ बालिकाहरूको चाहिँ भनौँ वार्डेन हुन्छ नि अथवा त्यो हेर्न देख्ने मान्छे पनि वार्डेनलाई चाहिँ तपाईँको चाहिँ लेडिज राख्नुपर्नेमा पुरुष राखिएको अवस्था पनि विद्यमान छ। त्यसैमा चाहिँ के भन्दा जब उनले आफ्नो आमालाई होइन आमालाई चाहिँ फोन गर्दाखेरि पनि उनले चाहिँ अलिकति त्यति ला धेरै फोन गर्छस् भनेर अलिकति मानसिक तनाव दिएको अवस्था पनि त्यो स्कुल प्रशासन अब व्यवस्थापनबाट त्यो कुराहरू आएको अवस्था पनि छ। यत्तिकैमा चाहिँ के भयो भन्दाखेरि अब तपाईँ फागुन बाह्र गते तपाईँको चाहिँ लगभग 11 बजेको समयमा अनि मृतकको अवस्थामा चाहिँ पङ्खामा भनौँ पासो लगाएर झुन्डिएर चाहिँ मृत्यु भएको घटना सनसनीपूर्ण भयो। सनसनीपूर्ण भए पश्चात निजको बुवा आमा आफ्नो छोरीको चाहिँ के कति कारणले चाहिँ मृत्यु हुनु पर्यो, यो हत्या हो या आत्महत्या हो या भवितव्य हो या कर्तव्य हो, यो हिसाबमा चाहिँ त्यहाँ जाँदाखेरि त्यो हत्या के भन्दा आफ्ना पीडित जनहरूलाई पनि शङ्कास्पद अवस्था जन्मियो र अशङ्कास्पद अवस्था जन्मिसकेपछि वास्तवमा यहाँ समथिङ रोङ केही न केही चाहिँ के भन्दा डिफल्ट छ। मैले यसरी रोकेर मैले सबै कुराहरूलाई गरिदिएको थिएँ, जस्तो कि उहाँको बुवाले एउटा पत्रकार सम्मेलन गरेर के भन्नुभयो भने घटनास्थलमा क्राइम सिनभित्र त प्रहरी अनुसन्धान गर्नेहरू मात्र छिर्न पाउँछ, तर त्यो जहाँ घटना घट्यो छोरीको मृत्यु भएको ठाउँमा त्यो सानो कोठामा 100 जनाभन्दा बढी मान्छेहरू छ, त्यहाँ खचाखच थिए, भएका प्रमाणहरू मेटाउने कुराहरू भयो, मैले ढोका नखोल भन्दा भन्दै म आएपछि मात्र ढोका खोल्नुहोस् भन्दा पनि ढोका तोडिएको अवस्था थियो, सबै पुसेको अवस्था थियो भन्नुभयो, यस्तो मिल्थ्यो कि मिल्दैन थियो? प्रहरीले परिवार हामी उपस्थित भएर ढोका खोलिदिनुहोस् भन्दा भन्दै जबरजस्ती ढोका खोल्दा भित्र छिर्न अनि त्यो क्राइम सिनभित्र विभिन्न व्यक्तिहरू असम्बन्धित व्यक्तिहरू छिर्न मिल्थ्यो कि मिल्दैन थियो, के थियो हिसाब यसमा? क्राइम सिन भनेकै के भन्दा अपराधको घटना र अपराध कसरी हुन गयो भन्ने प्रमाण चाहिँ छोड्ने एउटा चाहिँ अस्त्रको रूपमा लिन्छ त्यसलाई घटनास्थल भन्छ। हामीले घटनास्थल प्रकृतिलाई हामीले पटक पटक यहाँको मिडियाबाट जनतालाई सुसूचित गरेको अवस्था हो, त्यसमा चाहिँ भन्दा पीडितका होइन यस्ता जघन्य अपराधमा चाहिँ भनौँ घटना घट्छन् भने त्यो सबभन्दा पहिले के हुन्छ भन्दा पीडितका चाहिँ आफ्ना बाबुआमा आफन्तलाई बोलाएर प्रहरीलाई चाहिँ खबर गरेर मात्रै चाहिँ के भन्दा त्यस्ता ढोकाहरू चाहिँ खोल्नुपर्छ। यदि खुल्ला ठाउँमा छ भने त्यसलाई के हुनुपर्छ भन्दा तारमा भनौँ एउटा डोरी घेरेर सिनलाई लक गर्नुपर्छ। त्यसमा किन लक गर्नुपर्छ भन्दाखेरि तपाईँको त्यहाँ त के छ भन्दा ती नानी चाहिँ जुन छात्रावासमा रहेको कोठामा त्यो त्यहाँ त जबरजस्ती चाहिँ के भन्दा फोडिएर प्रहरीको अनुपस्थिति बिना होइन अनुसन्धान नभइकन फोडिएर भनौँ दर्जनौ मान्छेहरूभित्र पसेको कारणले गर्दा त्यो अपराधजन्य प्रमाणहरू लोप भएको अवस्था छ। त्यो उनीहरूले एउटा घटनास्थल यस्तो चाहिँ एउटा भनौँ अनुसन्धानको एउटा अस्त्र हो जसबाट अपराधिक पत्ता लाग्ने कडीको रूपमा घटनास्थललाई लिइन्छ। त्यहाँ पनि के भन्दा त्रुटि भएको अवस्था पनि छ। तथापि चाहिँ के भन्दा अब बाबुआमाको अनुरोधलाई पनि अस्वीकार गरेको अवस्था, प्रहरीलाई पनि खबर नगरिकन
घटनास्थलमा छिरेको अवस्था, कोठामा छिरेको अवस्था, ढोका फोडिएको अवस्थाले नै यसलाई एउटा सन्दिग्धताको यसमा चाहिँ यो चाहिँ आत्महत्या नभएर कर्तव्यको रूपमा रूपान्तरण हुन गएको भन्ने कुरा आशंका जन्म्यो। जस्तो कि यो कर्तव्य ज्ञानको जुन ऊ छ नि, यो हत्यामा यदि तपाईँले भनेकै कुरालाई पनि आधार मान्ने हो र परिवारको कुरालाई आधार मान्ने हो भने परिवारको उपस्थिति हुनुपर्नेमा परिवारको उपस्थिति गराइएन प्रहरीहरूले, जबरजस्ती प्रमाणहरूलाई तोडमोड गर्ने र मेटाउने कामहरूमा कहीँ न कहीँ प्रहरीको पनि समावेशिता देखियो यसमा, त्यो हुनाले यो हत्यामा कहीँ न कहीँ प्रहरीको पनि उपस्थिति देखियो भन्दा हुन्छ सर? यसमा के हुन्छ? मैले यसरी लिन्छु कि त भन्दा, किनभने प्रमाण मेटाउने कुराहरूमा त मैले नै भनेको अनुसार त परिवारको उपस्थिति मान्छे चिनाउनुले त प्रमाण मेटाउने उद्देश्य देखियो। जहाँसम्म के छ भन्दा, हामीले चाहिँ विगतमा घटनाहरू यस्ता घट्दाको अवस्थामा प्रहरी नभइकन त्यहाँको जनप्रतिनिधि दुई चारजना उपस्थित नभइकन त्यो कोठा तोड्ने, रसी काट्नेमा त्यो मृत शरीरलाई चाहिँ भन्दा बाहिर ल्याउने कुरो हुँदैन त, हेर्नुहोस् त्यस्तो अवस्था थिएन। यसमा के भएको छ, प्रहरी पुग्नुभन्दा पहिला त्यहाँको चाहिँ व्यवस्थापन पक्षले, स्कुल पक्षले यसलाई के गरिरहेको छ भन्दा ढोका फोडेर गएको अवस्था छ। त्यो गइसकेपछि के हुन्छ भन्दाखेरि, यसमा मूलत दुई तिन त कुराले प्रभाव पार्छ। एउटा चाहिँ जारी दरखास्त हुन्छ, दोस्रो घटनास्थल हुन्छ, तेस्रो लास जाँच प्रकृति हुन्छ। लास जाँच प्रकृतिमा चाहिँ त्यहाँ भनौँ कि हाम्रो बुझाइमा त्यहाँको प्रहरी अथवा स्थानीय मानिसहरूको अनुसन्धानको सिलसिलामा हामीले सोद्धाको क्रममा केही चाहिँ चोटपटकहरू पनि घाउमा छन् भन्ने कुरा विद्यमान रह्यो। त्यसैले मेरो भनाइ के भन्दा, जाहेरी दरखास्त प्लस चाहिँ के भन्दा घटनास्थल र लास जाँच प्रकृति र पोस्टमार्टम, पोस्टमार्टम यी तिनवटा कुराले के हुन्छ, घटना चाहिँ आत्महत्या हो, कर्तव्य हो, भवितव्य हो या जालसाजी हो भन्ने कुरा तुक्दै यसले प्रमाणित गर्छ। यसमा के भइदियो भन्दा विडम्बना, जब तपाईँको चाहिँ त्यो घटनास्थललाई नै भनौँ के भन्दा नरोकिकन अनुसन्धान अधिकारी नआइकन खोलिनु र त्यो ढोका फोडेर जानु नै त्यहाँ के भन्दा त्यहाँ केही न केही अपराध गल्ती भएको एउटा प्रश्न देखियो। दोस्रो कुरो पोस्टमार्टमको कुरा, तपाईँको पाँच दिनपछि चाहिँ पोस्टमार्टम भएका कुराहरू, पाँचौँ दिनमा टिचिङमा ल्याएर त्यहाँ चाहिँ के भन्दा पीडितहरूलाई शङ्का लाग्यो, यहाँ चाहिँ के भन्दा यहाँको चाहिँ मान्छेहरूले भनौँ भनौँ स्कुलको सपोर्टलाई लिएर मेरो चाहिँ नानीको चाहिँ के भन्दा यो चाहिँ भनौँ यो बलात्कार पछिको हत्या हुन सक्ने सम्भावना जिल्ला अस्पतालको डाक्टरले नै भन्नुभयो अरे त्यो देखियो। त्यसपछि आएर टिचिङमा आउँदाखेरि के भयो त्यो भन्दा, हामीले पनि टिचिङ अस्पतालमा भनौँ त्यहाँबाट अनौपचारिक हामीले फोन गर्दाखेरि उहाँको भनाइ के छ भन्दाखेरि, यो चाहिँ के छ भन्दा उहाँको चाहिँ के छ भन्दा गुप्त अङ्गमा चोट छ। यो चाहिँ के भएको छ भन्दाखेरि यो शालिङको गुप्ताङ्गमा चोट छ, यो चाहिँ जबरजस्ती करणीबाट चाहिँ हत्या भएको आशंका लाग्छ। हामीले त्यही अनुसारको रिपोर्टिङ पोस्टमार्टममा हामीले दिन्छौँ, तपाईँलाई देखाउनु चाहिँ मिल्दैन, तर यो चाहिँ यसमा समथिङ चाहिँ रङ भएकै छ, यो हत्या नभएर चाहिँ यो जबरजस्ती करणी गरेर हत्या गरिएको पोस्टमार्टमबाट लक्षण देखिन्छ भनेर डक्टरले भनेको अवस्था पनि। जस्तो मैले यहाँ रोकेँ तपाईँलाई, परिवारले के भन्नुभयो भने चितवनमा त्यो एउटा जाहेरी दरखास्त राख्नको निम्ति पनि लामो समय सङ्घर्ष गर्न पर्यो, परिवारलाई प्रहरीहरूले नै कुटपिट गर्यो, थप पीडा दिने काम गर्यो, पीडकलाई जस्तो व्यवहार गरियो र काठमाडौँसम्म आएर पोस्टमार्टम गर्दै गर्दा पनि अहिले विभिन्न किसिमको धम्कीहरू आइराखेको, प्रमाणहरू मेटाउनको निम्ति कोसिस भइराखेको भन्न उहाँले आरोप लगाउनुभयो। यसलाई चाहिँ कसरी हेर्नु भएको छ सर? किन चाहिँ चितवन जिल्लाको जिल्ला प्रशासन कार्यालय त्यहाँको जिल्लाको प्रमुख के भन्छ अब प्रहरी प्रमुखले किन चाहिँ त्यहाँनिर मुद्दा दर्ता गर्नलाई आनाकानी गर्नुपर्ने, माथिको पर्मिसन लिनुपर्छ, सोध्नुपर्छ भन्ने अवस्था किन आयो? कुनै राजनीतिक तर्फबाट तबरबाट त्यहाँ दबाब सिर्जना भयो कि अथवा यो प्रमाणलाई नमेटाउने, यो केसलाई नलिने किसिमको खेल भयो कि के हुनसक्छ सर? तपाईँ त प्रहरी क्षेत्रमा लामो समय तपाईँले जीवन बिताउनु भएको छ, अनुभव गर्नुभएको छ, के हुनसक्छ सर? यो चाहिँ यहाँको प्रश्नलाई थाती राख्दै यो कुराहरू त्यहाँको प्रहरीले जारी दरखास्त लिन मानेन, पीडितहरूबाट दिएको भन्ने कुराहरू जब समाजमा आइसकेपछि मैले त्यहाँको एसपी साहबलाई फोन गरेको थिएँ। हजुर, यस्तो घटनामा यो त के छ भन्दा, एक त चाहिँ जब झुन्डेरै भने आत्महत्या नै भएको भए पनि प्रहरीले अनुसन्धान गर्नै पर्छ, हेर्नुहोस् डुबेर मरेको भए पनि गर्नै पर्छ, एक्सिडेन्ट भए पनि गर्नै पर्छ, होइन तपाईँको चाहिँ पोइजन खाएर मरे पनि गर्नै पर्छ। यो के छ भन्दा फौजदारी आचार संहिता अन्तर्गत नेपाल प्रहरीले अनुसन्धान गर्ने वारदात हो,
त्यसमा चाहिँ उहाँले के भन्नु भन्दा हामीले दरखास्त त नलिएको होइन, त्यो प्रमाणलाई बुझेर चाहिँ हामीले लिन्छौँ भनेका हौँ, होइन भने अब तपाईँहरूले हाम्रो चाहिँ के भन्दा हाम्रो मूलत दायित्व र कर्तव्य भनेको प्रहरीले चाहिँ के भन्दाखेरि यस्ता अपराधजन्य घटनाहरूलाई सूक्ष्म रूपमा अनुसन्धान गरेर दोषीलाई कारवाही गर्ने, दुधको दुध पानीको रूपमा स्थापित गरेर नेपाल प्रहरीको छविलाई धमिलाएर नदिने प्रतिबद्धता जाहेर गर्नुपर्छ। प्रहरीको हरेक कालखण्डमा चाहिँ प्रहरीलाई प्रयोग गरेर प्रहरी बदनाम भएको अवस्था छ। जाहेरी नलिनेको कारण के हो भन्दा त्यस्तो होइन, हामीले प्रमाणलाई हेरेर जाहेरी लिने अवस्थामा थियौँ, बिचमा अब त्यहाँ भनौँ विभिन्न आरोप प्रत्यारोपहरू चाहिँ भएको हो भन्ने कुराहरू आयो। अब उनीहरूले प्रहरीले यसमा त के भन्दा तपाईँको चाहिँ एउटा कुनै सस्पेसियस एउटा मान्छे कोही मर्यो भने पनि त्यसलाई फौजदारी अन्तर्गत अनुसन्धान गर्छ कि तपाईँ त्यो लिन्न भन्न मिल्दैन यो बजारमा कसरी आयो त्यसलाई म त यो पहिले पनि यो घटनामा मात्र होइन पहिले पनि प्रहरीलाई मैले अलिक तितो कुरा गरेँ, मैले अगाडि नै माफी पनि माग्छु, तपाईँ पनि प्रहरी क्षेत्रबाट निवृत्त भइसक्नु भएको पनि प्रहरी सेवामा लामो समय हुनुहुन्थ्यो। प्रहरीलाई चाहिँ पटक पटक के आरोप लाग्छ भने कुनै पनि अपराध हुन्छ भने अपराधको दोषी प्रमाणलाई मेटाउने मतियारको रूपमा राजनीतिक व्यक्तिहरूले प्रयोग गर्छ, मतियार हुन्छ भन्ने आरोप लाग्छ। यसमा पनि कतै त्यस्तै कुराहरू पो भयो कि भन्ने प्रश्न पनि रह्यो। यसमा जनताले बुझ्नु पाउने जान्नुपर्ने जसलाई जे जिम्मेवारी दिएको उसले चाहिँ अक्षरशः पालना गर्नुपर्ने यो दायित्व र कर्तव्य हो, चाहे निजामती हो, चाहे प्रहरी प्रशासन होस्, चाहे देशका सांसदहरू हुन्, प्रधानमन्त्री हुन् या राष्ट्रपति हुन्, यी सबैले पालेका गर्ने तपाईँ हामीले केको लागि पालियो मतलब राज्य एउटा सुसङ्गठित राज्य अगाडि छ, गृहमन्त्री छ, प्रधानमन्त्री छ, न्यायालय छ, प्रहरी छ, यिनको काम के त? काम त जनताको चाहिँ राज्यको कानुनले दिएको अधिकारलाई कार्यान्वयन गर्ने काम हो। यसमा चाहिँ हो तपाईँले के भन्दा नेपाल प्रहरीलाई विगतमा जस्तो हाम्रो पालामा एउटा चाहिँ के त तटस्थ थियो, हामीले त मन्त्रीलाई पनि छोडेनौँ, सांसदलाई पनि छोडेनौँ, त्यसमा कुनै नो कम्प्रोमाइज एट अल सचलाई भनौँ यो क्रिमिनोलोजिकल चाहिँ इन्सिडेन्ट भएर चाहिँ। तर यहाँ अहिले आएर के भएको छ भन्दा निर्मलै पन्तका घटनाहरूदेखि लिएर देशका भएका काण्डहरूलाई देखि नेपाल प्रहरीलाई के गर्छ भन्दा उसको क्षमतालाई नजरअन्दाज गरेर राजनीतिककरणबाट चाहिँ के गरिरहेको छ परसारिएको अवस्था पक्कै पनि रहेछ। जबसम्म देशको पुलिसलाई सुरक्षात्मक संस्थालाई सुदृढ साधन सम्पन्न र चाहिँ राजनीतिभन्दा बाहिर राखेर चाहिँ अनुसन्धान गर्न दिँदैन यो राजनीतिक भन सत्ताधारीहरूले, तबसम्म यो प्रहरीलाई विवादमा यिनले ल्याउँछन्, प्रहरीलाई ढाल बनाएर देशलाई यिनले लुट्छन् हेर्नुहोस्। हजुर, यो खालको परिवर्तन त्यस्तो पक्कै पनि हो। तथापि चाहिँ अब त निर्मला पन्तकै उमा अब त फाइन्ड आउट भएकै कुरा थियो नि, तर किन सार्वजनिक भएन? ललिता निवासमा चाहिँ दुईवटा प्रधानमन्त्री पूर्वलाई किन कारवाही भएन? सुनकाण्ड किन यति यावत दर्जनौ दर्जन काण्ड छ नि त, तर नेपाल प्रहरीलाई एउटा के भन्दाखेरि चाहिँ ढाल र चाहिँ आड बनाएर देशलाई लुट्ने र कतिपय अवस्थामा यस्ता अपराधहरूलाई पनि छुपाउने काम पक्कै पनि भएको, राजनीतिभन्दा बाहिर निर्मम र निर्भीक भएर अगाडि बढ्नको लागि सरकारले प्रहरीलाई निष्पक्ष स्वतन्त्र र निष्ठावान तरिकाले अगाडि नबढाएसम्म प्रहरी विवादमुक्त हुन सक्दैन भन्ने हाम्रो ठम्मै हो। उसको देश अब जबरजस्ती नै छ है, मुद्दा दर्ता भइसकेको छ, जाहेरी दरखास्त दर्ता भइसकेको छ, जसको फलस्वरूप केही व्यक्तिहरू यति बेला हिरासतमा हुनुहुन्छ, तिनजना हिरासतमा हुनुहुन्छ। अब के होला सर यसको निष्पक्ष छानबिन होला नहोला, किनभने उजुरी लिने बेला पनि त्यहाँ एक किसिमको दबाब सिर्जना गर्नु परेको अवस्था थियो। अब उहाँहरूमाथि निष्पक्ष छानबिन हुने र दोषीलाई पक्रिएर कारवाही हुने सम्भावना के छ? मृत्यु होइन भन्ने त स्पष्ट देखिएको छ, स्वाभाविक मृत्यु आत्महत्या होइन भन्ने त स्पष्ट देखिएको छ। तपाईँ प्रहरीमा हुनुहुन्छ, तपाईँले अनुभव गर्नुभयो होला घुँडाले टेकेर त आत्महत्या हुँदैन पक्कै पनि, त्यसको होला त्यहाँ ब्याग पनि चाहिँ त्यो खुट्टामा ब्यागको गराइएको भन्ने कुरा पनि मलाई हात चितवनबाट होइन। हजुर, त्यसले गर्दा यसलाई चाहिँ हामीले समसामयिक परिस्थिति र अहिले वर्तमान अवस्थालाई हेर्दा एउटा बालिकाको भविष्य जिन्दगी आत्महत्या भनेको कुरा के हो थाहा नभएको अबोध बालिकाले चाहिँ आत्महत्या आफै गर्ने परिस्थिति बन्दैन हेर्नुहोस् है। तथापि चाहिँ के त भन्दाखेरि देशमा अब यस्ता घटना भनौँ भ्रष्टाचार ठगी काण्ड र चाहिँ यस्ता बलात्कारका घटनाहरूलाई विगतको समयमा राजनीतिक संरचनामा प्रहरीले अनुसन्धान गर्न नदिएर रोकावट गरेको अवस्थाले गर्दा यसमा क्वेसन मार्क आउनु स्वाभाविक हो। तथापि के त भन्दा यो त्यो अब हामीले विचार गर्ने भने देशका बोर्डिङ स्कुल होस्टेलहरूलाई कसरी हेर्ने, उनीहरूलाई चाहिँ 2500 महिनाको दिएर चाहिँ के भन्दाखेरि आफ्ना बाबुआमाले आफ्ना बालबच्चालाई चाहिँ त्यो होस्टेलमा आफ्नो बाबु गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वर गुरु साक्षात् परब्रह्मा तस्मै श्री गुरु भैरव हुन्छ, देउडा टिचरलाई गुरुको रूपमा सम्मान गरेको व्यक्तित्वहरूले यस्ता अबोध बालिकामाथि यस्तो जघन्य अपराध गर्छन् भने तिनलाई 1 days डेथ पेनाल्टी वा चाहिँ झुन्डाएर मार्ने कानुनको व्यवस्था हुनुपर्छ हेर्नुहोस्। कानुन फितलो भयो त उनीहरूले यसमा कुनै शक्ति भक्ति पहुँच पावर सत्ताले काम गरे
हो होइन भने के भन्दा कि माओवादीको हुनु पर्यो अथवा काङ्ग्रेसको हुनु पर्यो अथवा गठबन्धन गठबन्धन ठगबन्धनको कार्यकर्ता हो भने त अब त देशमा कानुन किन चाहियो प्रहरी किन चाहियो न्यायालय किन चाहियो यिनीहरूलाई जिम्मा देव होइन भने के भन्दा भनौँ यो समिति के अरे शिवर होइन पोखरेलले अवश्य पनि के भन्दाखेरि भनौँ एउटा कानुन रूपमा न्याय पाउँछ सालिन पोखरेलले चाहिँ न्याय पाउँछ यो चाहिँ नट ओन्ली चाहिँ के भन्दा चित्त हुन्छ त अल अफ द कन्ट्रीको चाहिँ एउटा इस्यु पनि बन्यो यस्ता चाहिँ बच्चा बच्चीहरूलाई होस्टेलले यस्तो तरिकाको क्रूर जघन्य अपराध गरेर चाहिँ यी घटनाले दिन्छ भने होस्टेलमाथि पनि त प्रश्न चिन्ह खडा आयो त्योमा चाहिँ एउटा मोबाइलको कुराहरू छ त्यो त टेक्निकल चाहिँ भनौँ न प्राविधिक युग हो मोबाइल चलाएका कुराहरू हुन्छन् त्योमा त हरेक कुराको मेसेजका कुराहरू हुन्छन् उनीहरू साथी सङ्गतिलाई बुझ्ने कुराहरू हुन्छ तिनको हाउभाउ बुझ्ने कुराहरू हुन्छ अब त्यो एउटा चाहिँ अब एउटा के महिला बस्ने ठाउँमा चाहिँ एउटा चाहिँ एकदेख गर्ने चाहिँ के भन्छ वार्डेन चाहिँ पुरुषलाई राखेको छ त्यही नै शङ्कास्पद कुरा छ भने प्राविधिक त्रुटि भएको छ प्रिन्सिपल भाइस प्रिन्सिपल वार्डेनदेखि लिएर जो त्यसमा संलग्न छन् तिनलाई चाहिँ जघन्य अपराधमा कारवाही गर्नुपर्छ यो जघन्य अपराधमा नो चान्स यो के हुन्छ भन्दा सर्वस्व सहित जन्म कैद हुन्छ कानुनले परिभाषा कार्यक्रमको अन्तमा छौँ सर अब यसको अगाडिको कानुनी पाटोहरू के हुन्छ अब अदालतमा पेशी हुने दिनसम्म अथवा फैसला हुने दिनभन्दा अगाडि के कस्तो कानुनी प्रावधानहरू छ कसरी यो केस अगाडि संक्षिप्तको कानुनअनुसार यस्ता जघन्य फौजदारी आचार संहिता अन्तर्गतलाई जघन्य अपराधको रूपमा मानिन्छ र यसमा सर्वप्रथम जाहेर दरखास्त हुन्छ घटनास्थलको हुँदैन अब त्यो घटनास्थल मिटाएको अवस्था छ त्यसलाई पनि पुनर्निर्माण गरेर घटनास्थलको प्रकृति हुन्छ लास जाँच प्रकृतिबाट के कहाँ कता चाहिँ घाउ चोट देखिन्छ र चाहिँ के भन्छ पोस्टमार्टमले चाहिँ के रिपोर्ट दिन्छ ती सबैको बावजुद पनि शङ्कास्पद भयो भने भिसरा टेस्टिङ पनि गर्नुपर्छ त्यसपछि दुधको दुध पानीको पानी हुन्छ र चाहिँ के भन्दा यसलाई चाहिँ के भन्दा विशेषतः नेपाल प्रहरीले चाहिँ अनुसन्धान गर्ने चाहिँ यो एउटा घटनाक्रम हो अनुसन्धान गरेर सारा प्रमाण सबुत प्रमाण घटनास्थल साक्षी देख्ने जान्ने बुझ्ने होइन चाहिँ जाहेरी दरखास्त समयलाई अध्ययन गरेर उसले के गर्छ भन्दा सम्पूर्ण अनुसन्धान प्रक्रिया पुरा गरेर सरकारी वकिल मार्फत यो मुद्दा के हुन्छ अदालत पुग्छ न्यायमूर्तिबाट यो मुद्दा प्रमाण र चाहिँ यो घटनास्थल प्रकृति र अनुसन्धानका पाटाहरूलाई केलाएर अध्ययन गरेर उहाँ भनौँ न्यायमूर्तिबाट के भन्छ ती नानीको चाहिँ न्याय पाउँछन् यो सर्वस्वसहित जन्म कैद हुने परिस्थिति हो राज्य पनि यसमा गम्भीर भएर पावर सत्ता शक्ति पहुँचलाई परित्याग गरेर ती नानीको आत्माको चिर शान्तिको लागि भनौँ नेपाली जनताले चाहिँ वाच एन्ड सीमा रहेको चाहिँ यो सेन्सिटिभ मुद्दालाई सिन्सियर भएर अगाडि बढ्न र अनुसन्धानमा रहेका व्यक्ति र नेतृत्वले पनि यसलाई के भन्दाखेरि आफ्नै एउटा चाहिँ एउटा मर्म कर्म र तिनीहरू कर्तव्य संवेदन निर्मित भएर अगाडि बढ्न अनुसन्धान अधिकारीलाई पनि यहाँकै लोकप्रिय मिडियाद्वारा मैले अपिल अनुरोध र ध्यान आकर्षण समेत गर्न चाहन्छु हस् समय दिनुभयो धेरै धन्यवाद जय जननी जय माता।